आइडिया संसार युट्युब च्यानलमा तपाईहरु सबैले हार्दिक स्वागत छ। आजको भिडियोमा तपाईले नेपालमा बोलिने केही भाषा र तिनीहरूको लिपि के छ भनेर जान्नुहुनेछ। विशेष त तपाईले लोकसेवा, शिक्षक सेवा र अन्य आयोगहरु तयारी गर्दै हुनुहुन्छ र नेपाली भाषा सम्बन्धी यसका लिपि सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईका लागि यो भिडियो उपयुक्त हुन सक्छ। कृपया भिडियो अन्त्यसम्म हेर्नु होला। र तपाईलाई भिडियो सुरु गर्नु भन्दा पहिले के जानकारी गराउन चाहन्छु भने यदि तपाई स्मार्ट सम्बन्धी तालिम लिन चाहनुहुन्छ भने तपाईको लागि हामीले तयार पारेका छौं 30 भन्दा बढी मेमोरी सम्बन्धी रेकर्डेड भिडियो र 500 भन्दा बढीको ई-बुक अथवा पीडीएफ जसलाई हामीले स्मार्ट बुटी भनेका छौं र यो बुक तपाईले लाइफ टाइमको लागि ती भिडियोहरु लाइफ टाइमको लागि पहुँचमा हुनेछन् र 500 भन्दा बढी व्यक्तिहरुले लाभ लिइसक्नु भएको छ। यदि तपाई रेकर्डेड भिडियो र बुकबाट थप स्मार्ट क्षमता बढाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको WhatsApp नम्बर 9845583011 मा WhatsApp गर्न सक्नुहुन्छ अथवा अझ बुझ्नका लागि www.gitc.com.np मा गएर अझ बढी बुझ्न सक्नुहुनेछ र तपाईका लागि हामीले 50% डिस्काउन्टका साथ मात्र 2000 मा दिएका छौं। लिन चाहनुहुन्छ भने लिनु होला, चाहनुहुन्न भने तपाईको इच्छा भयो। अब लागौं विषयवस्तुतर्फ। यहाँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ बायाँतिर भाषा छ र दायाँतिर ती भाषाहरुको लिपि छ। यी लिपिहरु र यी भाषाहरु अथवा कुन भाषाको कुन लिपि छ भन्ने कुराहरु तपाईले एकचोटी हेर्नुहोस्। हेरिसकेपछि पनि कति समयको लागि स्मरण गर्न सक्नुहुन्छ त्यो ख्याल गर्नुहोस्। तर आज हामीले जिन्दगीभरि कहिले पनि नबिर्सने तरिकाले यहाँका भाषा र लिपि के हुन् भनेर तपाईलाई सिकाउने छौं, हामीले बताउने छौं। र तपाईले पनि यो किसिमले कुनै पनि कुरालाई सम्झनु भयो भने एकदमै सजिलो हुनेछ। र अब हामी विषयवस्तुतर्फ लागौं। पहिलो भाषा छ भोजपुरी भाषा। भोजपुरी भाषाको लिपि छ कोइथी। अब हामीले भोजपुरीलाई भोज र पुरी बनाऊ है त यसलाई चाहिँ थोरै बिगारौं अथवा यसको निकनेम भनौं, यसलाई हामीले सम्झने तरिकाले नाम बदलौं। अब भोजपुरीलाई भोजमा पुरी अनि कोइथीलाई हामीले कोइदी अथवा कोइथी बनाऊ है त साथीहरु। अब यसलाई सम्झनको लागि हामीले कोइदीलाई भोज खुवाउने भए पुरी खान देऊ। मान्नुस् तपाईले कुनै पनि एउटा चाहिँ जेल भित्र थुप्रै के छन् कोइदीहरु छन्। ती कोइदीहरुलाई अब भोज खुवाउनु पर्यो। भोज खुवाउँदा के खुवाउने त पुरी मात्र खुवाउने है त। अब यसरी कोइथीलाई अथवा कोइदीलाई के खुवाउने भन्दा पुरी खुवाउने। केमा खुवाउने? भोजमा, भोजको रूपमा चाहिँ कोइदीलाई पुरी खुवाउने। अब यति मात्र हैन साथीहरु, अब हामीले त्यो पुरी सानसाना पुरी बनाउँदा धेरै समय लाग्छ नि त। त्यसले गर्दाखेरि ठुलठुला पुरी बनाएका थियो। अब चाहिँ काटेर चाहिँ खानका लागि त कैंची चाहियो नि त हैन। त्यही भोजमा भएका पुरीलाई काट्नका लागि कैंची प्रयोग गरिन्छ भनेर जान्दा भयो। फेरि अर्को भाषा रहेको छ मैथिली। मैथिली भाषाको लिपि भनेको मिथिला छेरो हो। अब हामीले मैथिला र मैथिली त उस्ती छ, हामीलाई सम्झिनका लागि त्यस्तो टेक्निक लाउन पर्दैन। तर पनि तपाईलाई यदि गाह्रो लाग्छ भने मैथिलीलाई गौथली बनाइदिनुस्। अब गौथली के छ? माथि माथि उड्छ भनेर सम्झिनुहोस्। अथवा अलि फरक तरिकाले सम्झिनुहुन्छ भने मिथिलालाई चाहिँ मिथि भने मेथी त हुन्छ नि साथीहरु। मेथी अब गौथलीले मेथी खाएको सम्झिनुस् हैन। यसरी सम्झन सक्नुभयो। अब अर्को भाषा छ तपाईको नेपाली भाषा। नेपाली भाषा त देवनागरी लिपिमा लेखिन्छ। सबैले थाहा छ, टेक्निक लाउनै परेन। र पनि अझ टेक्निक लाउनुहुन्छ भने तपाईले नेपाली नागरिकले बढी दिवानापन देखाउँछन् भनेर सम्झिनुस् हैन। के त नेपाली नागरिकले बढी दिवानापन देखाउँछन् भनेर सम्झिनुस्। अब त्यसैगरी अर्को भाषा रहेको छ नेवारी भाषा। नेवारी भाषाको लिपि रहेको छ रञ्जना। अब तपाईको नेवारी तबाट नेबार पनि हुन्छ अथवा नेला हटाइयो भने बार पनि बन्छ। बार भनेको 12 पनि भयो। अब 12 र जना भयो। 12 जना नेवारी अथवा 12 जना भन्ने सम्झे पनि भइहाल्यो। अझ अर्कै तरिकाले टेक्निक लाउनुहुन्छ भने बारीमा रञ्जनाले तरकारी टिप्दैछ। अब यो तरकारी भनेको त त्यो सम्झनाका लागि हो। अब नेवारीलाई बारी बनायौं, रञ्जना त त्यही भइहाल्यो। रञ्जनाले के गरेछ भन्दाखेरि बारीमा तरकारी टिप्दैछ। अब त्यसैगरी अर्को तरिकाले जान्ने हो भने 12 जना नेवारी झगडा गर्छन्। अब झगडा हैन के, झगडा कसैलाई गर्न नपर्यो के साथीहरु। तर झगडा भनेको के त भन्दा अलि रेडिकुलस बनाएको के, अलि हाँस्ने तरिकाले बनायो भने धेरै लामो समयसम्म सम्झिन्छ नि त हैन। त्यसले गर्दा 12 जना नेवारीहरु झगडा गर्दैछन् भन्ने कुरा हामीले सम्झिन सक्छौं। अब अर्को छ तपाईको पन्जाबी भाषा के साथीहरु। पन्जाबी भाषाको लिपि भनेको गुरुमुखी हो। अब चाहिँ धेरै नेपालीहरु त पन्जाब चाहिँ पैसा कमाउन जान्छन्। पैसा कमाउन गएर आइसकेपछि त गरुको मुख जस्तो बाङ्गो लाउँछ नि त हैन। त्यही भएर पन्जाबमा पैसा कमाइसकेपछि नेपालीले गरुमुखी देखाउँछन् भन्ने भइहाल्यो। अब अर्को तरिकाले भन्ने हो भने साथीहरु, अब पन्जाबीबाट पन्जाब भइहाल्यो। अब गुरुमुखी भनेको गोरुको मुख भयो। अब गोरुको मुख चाहिँ हामीले यसरी
पन्जा लाएर छोप्यौँ भने त हाम्रो हात टोक्ने भएन गोरुले हैन। यदि टोकिहाल्यो भने पनि पन्जामा त टोक्ने भयो। त्यही भएर त्यसैले पन्जाले गोरुको मुख छोपिदेऊ न त टोकिदिन्छ भनेर हामीले कल्पना गरौँ है त। अब त्यसै गरी अर्को भाषा रहेको छ सतार भाषा। सतार भाषाको लिपि रहेको छ अलाचिकी भाषा। अब सतारलाई हामीले कसरी सम्झिन्छौँ त साथीहरू? सतार भनेको हतार कहतार, अनि अलैँचीलाई हामीले अलैँची पनि बनाउन सकिन्छ। अब कतारबाट आएका मान्छेले त धेरैले अलैँची ल्याएर आउँछ नि त भन्ने कुरा पनि सम्झौँ। त्यसै गरी अर्को तरिकाले सम्झने भने सतारले हतार बनाइदिउँ, अनि त्यसपछि अलैँचीलाई अलाची बनाइदियो। अब लाछी भन्ने व्यक्तिलाई कल्पना गरौँ होइन। अब लाछीले खानको लागि हतार नै गर्छन् भन्ने शब्द। अब लाछीले त छिटो छिटो खान्छ नि त होइन। त्यसैले लाछीले खानको लागि हतार गर्छन् भनेर सम्झौँ। अब त्यसै गरी अर्को भाषा रहेको छ तामाङ भाषा। तामाङ भाषाको चाहिँ तामाई भयो अथवा उछेउ भयो। अब तपाईँले यसको सम्झनालाई के विधि प्रयोग गर्नारी अब त्यहाँ धेरै भाँडाहरू छन्। अब कोही चाहिँ फलामको, कोही चाहिँ सुनको, कोही चाहिँ तामाको, कोही चाहिँ पितलको रहेछन्। अब फलाम, सुन, तामा, पितल चाहिँ उस्तै पहेँलै हुन्छन् होइन। पहेँलै भए पनि चिन्न गाह्रो छ नि त। तर चाहिँ कसैले बताइहाल्नु पर्यो भने पनि ऊ छेउको चाहिँ तामाको भाँडा हो भनेर सम्झे, ऊ त्यो छेउको तामाको भाँडा भनेर सम्झिन सकिन्छ। अब त्यसै गरी अर्को रहेछ गुरुङ भाषा। गुरुङ भाषाको लिपि रहेको छ खेमा। अब गुरुङबाट के हुन्छ त सम्झिनलाई? गुरुङ साथी कोही छ भने त ठिकै छ, छैन भने गुरुङ सुरुङ पनि हुन्छ होइन। अब खेमा भनेको त केटीको नाम भइहाल्यो, महिलाको नाम भइहाल्यो। अब खेमा भनेको नाम हुन्न भन्ने थाहा छ भने पनि खेमालाई हेमा गरिदियो। अब यो केटी चाहिँ सुरुङभित्र पसिरहेकी थिए, माथिबाट सुरुङ पोल्ट्यो, त्यसपछि सुरुङ माथिबाट आइसकेपछि त खेमाको त मृत्यु भयो। रेडिकुलस बनाएको के छाती, कसलाई पनि मर्नु नपर्यो कि छाती रेडिकुलस बनायो भने सम्झिन्छ भनेर हामीले यस्तो बनाएको है त। अब त्यसै गरी अर्को रहेको छ शेर्पा भाषा। शेर्पा भनेको सम्बोटा लिपि हो है। अब सम्बोटो भने सम्मो बाटो पनि बनाउन सकिनु त होइन। अनि शेर्पा भनेको सर्प बनाउन सकियो। अब यसलाई भन्दाखेरि सर्पले सम्म बाटामा हिँड्दाखेरि झन्डै टोकेन भन्न सकियो होइन र। अब त्यसै गरी अर्को तरिकालाई सम्झिने हो भने जय शम्भो भनेको त हामीले छुनेकै छौँ। अब जय शम्भो भनेको मान्छेले त माथि सर्प पनि यहाँ घाँटीमा बेरेको पनि देखेका छौँ नि त होइन। त्यसरी जय शम्भो कसले भन्छ भन्दाखेरि जय शम्भो भन्ने मान्छेले के गरेको रहेछ भन्दाखेरि सर्प बेरेको रहेछ भनौँ। अथवा चाहिँ यहाँ दिएको अनुसार सर्पले चाहिँ सम्म बाटामा हिँड्दै झन्डै टोकेन, झन्डै टोकिसकेपछि दुकुरी भनेको सम्झिनु। अर्को भाषा रहेको छ लिम्बू भाषा। लिम्बू भाषाको चाहिँ लिपि भनेको सिरिजङ्गा भयो। अब लिम्बू भनेको चाहिँ किम्बु बनाऊ, अनि सिरिजङ्गालाई हामीले सिरिङ्ग भनी सम्झ्यौँ होइन। अब लिम्बू भनेको किमु बनाइसकेका छ। अब किमुमा चढेर खान पर्यो नि त। किमुमा चढेर खान लागेको बेलामा हावा लाग्छ, एकदम हल्लिन्छ कि, हल्लिसकेपछि जिरिङ्ग भयो, जिरिङ्ग सिरिङ्ग भयो होइन। त्यसपछि यसरी किम्बु खान लागेको बेलामा हल्लिएपछि ज्यान सिरिङ्ग भयो भन्ने तरिकाले पनि यसलाई हामीले सम्झिन सक्छौँ। अब त्यसै गरी अर्को भाषा रहेको छ लेप्चा भाषा। लेप्चाको लिपि भनेको रोङ भयो। अब तपाईँ हामी पढेलेखा छौँ, पढेलेखा मान्छेले त चाहिँ पेनले सिग्नेचर गर्छौँ नि त। तर नपढेका मान्छे त के छन्, लेप्चे लाउँछन् साथी, लेप्चे। अब लेप्चे यति लाउने कुरा त भएन, रङ चाहियो होइन। त्यही भएर लेप्ची लाउँदाखेरि रङ प्रयोग गर्नुपर्छ भनेर चाहिँ हामीले भन्यो भने सम्झिन सकिन्छ है साथीहरू। त्यसै गरी अर्को छ तपाईँको मगर भाषा। मगरको भाषाको लिपि भनेको अक्खा भयो। अक्खालाई हामीले के गर्नु सक्छ, आँखा भन्न सक्छौँ नि त। अब मगरको आँखा के साना हुन्छन् साथीहरू, मगरको आँखा के अरे साना हुन्छन्। अब फेरि थापाका आँखा पनि सानै हुन्छ नि त, ल के छैन। अब यहाँ अक्खा भएर पो हामीले मगर आँखा साना भनेको, फेरि मगर साथीले गाली नगर्नु नि फेरि है, उहाँलाई चाहिँ आँखा साना हुँदैन भनेर सम्झनको लागि हो कि साथी हो भनेको मगर आँखा साना हुन्छन्। अथवा हामीले यसलाई चाहिँ गर्न सकिन्छ भने अर्को तरिकाले मङमा खाने चिज छ खा भनेर कसरी हामीले अरायौँ त है। मङमा के छ, खाने चिज छ, त्यसलाई खा भनेर हामीले आदेश दियौँ भनेर पनि यसरी सम्झाउन सक्नुहुन्छ। जुन तपाईँले रातो अक्षर लेखेको छ यो चाहिँ हेर्न सक्नुहुन्छ है। यसरी हामीले 12वटा भाषाका लिपि के रहेछन् भनेर जान्यौँ। र यस्तै मेमोरी सम्बन्धी टेक्निकल लागि तपाईँलाई स्मरण बुटी पुस्तक किन्नुहोस् र तपाईँले 2000 तिरेर मेमोरी सम्बन्धी वर्कसपका 30वटा भन्दा बढी भिडियो र 500 भन्दा बढी पेजको PDF फाइल लिनुहोस्। त्यसपछि अध्ययन गर्नुहोस् र अझ धेरै कुरा लिनका लागि हाम्रो YouTube च्यानलमा हेर्नुहोला। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्ते।